Hello everyone, welcome back. अनि डेटाबेस म्यानेजमेन्ट सिस्टमको प्लेलिस्टमा हामी प्रिभियस भिडियोमा कन्स्ट्रेन्ट्स अन ER मोडल हेर्दै थियौं जहाँ टु क्याटेगोरीज हुन्छ. फर्स्ट वान इज म्यापिङ कार्डिनालिटिज एन्ड सेकेन्ड वान इज पार्टिसिपेसन कन्स्ट्रेन्ट्स भनेर. एन्ड म्यापिङ कार्डिनालिटिजको चाहिँ फोर डिफरेन्ट क्याटेगोरीज हुन्छ. 1 to 1, 1 to many, many to 1 एन्ड many to many रिलेसनशिप भनेर. And then on the basis of participation constraints पनि relationship लाई चाहिँ two different categories मा जुन categorize गरिएको छ. And participation constraints भनेको चाहिँ it is the constraints on ER model that determines whether all or only some entity participates in a relationship. भनेको suppose A is one entity, B is another entity to participate in a relationship R, and if all participation भनेको all elements of A, all instances of A participate in that relationship, त्यस्तोलाई हामी total participation जुन entity को चाहिँ all instances participate हुन्छ त्यसलाई total participation, and जसको चाहिँ only sum एक्चुअली यति नम्बर भन्ने चाहिँ हुँदैन तर नट अल के नट अल भन्नेबाटै ओन्ली सम एन्टिटी भनेर हामीले बुझ्यौं. इफ अल एन्टिटी चाहिँ पार्टिसिपेट हुन्छ कुनै एन्टिटी सेट भित्रको रिलेसनशिपमा भने त्यसलाई टोटल पार्टिसिपेसन, एन्ड इफ नट अल ओन्ली सम एन्टिटी अकरेन्सेस इन रिलेसनशिप देन त्यसलाई हामी पार्शियल रिलेसनशिप भनिन्छ. Definition त अब हामीसँग भयो नि. Participation of an entity A in the relation R is said to be partial if only some member of A participate in the relation. भनेको suppose customer भन्ने एउटा एन्टिटी छ एन्ड हामीसँग एउटा कस्तो रिलेसनशिप छ भने बाइनरी रिलेसन. कस्टमर टेक लोन भनेर हामीसँग के छ एउटा रिलेसनशिप छ. अब यो कस्टमर भन्ने सेटमा जति पनि कस्टमर होला C1, C2, C3, C4, C5 अनि यो लोन भन्नेमा चाहिँ L1, L2, L3 कुनै लोन होला सपोज. देन it is not necessary that every customer should take the loan from their bank. उनीहरुको चाहिँ जुन बैंकमा उनीहरुको खाता छ उनीहरुले एभ्री कस्टमरले चाहिँ लोन लिनै पर्छ भन्ने नेसेसरी छैन नि त. लोन त जसलाई नीड हुन्छ उसैले लिन्छ. सपोज कस्टमर C1 ले लोन L1 लियो. अब कस्टमर C2, C3 कुनै कम्पनीमा आबद्ध हो भने उनीहरुले सेम लोन सेम कम्पनीको नामबाट पनि लिन सक्छ. अथवा यो C3 ले फेरि अर्को छुट्टै कुनै लोन किनकि उसको कम्पनीको नामबाट एउटा अर्को फेरि एनदर लोन पनि उसले फ्यामिली लोन पनि अरु कुनै लिन सक्छ. अथवा कसैले लोन नै नलिन पनि सक्छ. यो केसमा कस्टमर भनेको के भयो पार्शियल पार्टिसिपेसन भयो. अल कस्टमर डोन्ट टेक लोन किनकि ओन्ली सम अफ द कस्टमर टेक लोन फ्रम बैंक. यस्तो खालको रिलेसनलाई हामीले के भनियो पार्शियल रिलेसनशिप. ओन्ली सम कस्टमर ह्याभ लोन भनेर. अब हामीले जुन टोटल पार्टिसिपेसनलाई हेर्ने हो भने एभ्री लोन जुन छ त्यो इच लोन लिने मान्छे त अब्भियसली त्यहाँको कस्टमर हुन्छ नि त. सो यसैलाई अब हामीले के गर्दियौ भने यताबाट यता हामीले हेर्यौ भने but every loan should be associated with some customer. each loan चाहिँ कसै न कसैले लिएको हुन्छ भनेको यहाँको एभ्री लोन चाहिँ के भयो पार्टिसिपेट भयो हाम्रो स्टेटमेन्टमा. अब कस्टमरको केसमा भन्दाखेरि चाहिँ के भयो ओन्ली सम कस्टमर ह्याभ लोन भयो. कस्टमरको साइडमा ओन्ली आयो सो दैट कस्टमर भन्ने एन्टिटी चाहिँ के भयो पार्शियल पार्टिसिपेसन भयो. एन्ड लोनको साइडमा के भयो एभ्री लोन शुड बी एसोसिएटेड विथ सम कस्टमर भयो भने यहाँ चाहिँ लोन भयो के भयो फुल पार्टिसिपेसन भयो.
ओन्ली सम पार्टिसिपेट भयो भने पार्शियल एन्ड एभ्री पार्टिसिपेट भयो भने टोटल भयो। एन्ड अब यसलाई हामी रिप्रेजेन्ट कसरी गरिन्छ त भन्ने कुरा हेर्ने हो भने जुन साइडमा चाहिँ एभ्री पार्टिसिपेट हुन्छ, एभ्री इन्टिटी पार्टिसिपेट हुन्छ, त्यो साइडमा हामी डबल लाइन लगाइन्छ एन्ड जुन साइडमा ओन्ली सम पार्टिसिपेसन हुन्छ त्यो साइडमा हामी सिंगल लाइन छोडिन्छ इन केस अफ रिप्रेजेन्टेसन। एन्ड यो अरु कुरा भनेको त यसको एट्रिब्युटहरु चाहिँ यो हुन्छ नै है। अब यो हामीले एक्जाममा देखाउँदाखेरि एट्रिब्युटहरु सहित देखायो भने झन् बेटर हुन्छ। देन स्क्वायर हामीले चाहिँ पार्टिसिपेसन कन्स्ट्रेन्ट्समा कतै म्याक्सिमम कार्डिनालिटिज एन्ड मिनिमम कार्डिनालिटी पनि लेखेको पाइन्छ। यो केसमा चाहिँ अब हामीले यसलाई चाहिँ कुनै एउटा एक्जाम्पलको थ्रुबाट चाहिँ जुन म्याक्सिमम कार्डिनालिटिज छ त्यो भनेको के हो भने म्याक्सिमम नम्बर अफ टाइम्स एन इन्टिटी पार्टिसिपेटिङ इन रिलेसनसिप। यहाँ के डिफाइन गरिएको हुन्छ भने सपोज यो कस्टमर जुन छ लोनमा नम्बर अफ कस्टमर क्यान बी लेस देन अर इक्वल्स टु 2 भनेको आइदर लोनै नलेखे पनि भयो और 1 और 2 म्याक्सिमम 2 टाइमसँग चाहिँ के गर्न सक्यो, कुनै कस्टमर चाहिँ लोनमा पार्टिसिपेट हुन सक्यो, लोन लिन सक्यो। यस्तो खालको जुन रिलेसनशिप भनेको कस्टमर 1 ले लोन नै लिएन, द्याट्स ओके। 2 ले एउटा मात्रै लोन लियो, 3 ले दुईटा लोन लियो, अब 4 ले पनि अब यिनीहरु एउटै कम्पनीको होला अथवा केही नाममा यता अर्कोतिर लिङ्क्ड होला, दुईटा लोन लियो, यसले एउटा मात्रै लियो। C5 ले भनेको नलेख्दा पनि ओके, 1 टाइम्स लिग्यो ओके, 2 टाइम्स लिग्यो, तर अब यसो 3 टाइम्स चाहिँ हुन भएन। म्याक्सिमम भनेको उसले 2 सँग लिन सक्यो भनेको द्याट इज म्याक्सिमम कार्डिनालिटी। एन्ड अब मिनिमम भनेको चाहिँ सपोज अब यहाँ C इज ग्रेटर देन अर इक्वल्स टु 1 यस्तो केस दियो भने चाहिँ एभ्री कस्टमरले चाहिँ मिनिमम 1 टाइम्स चाहिँ लोन लिनु पर्यो भनेको यस्तो खालको केस छ भने चाहिँ हामी यसलाई चाहिँ मिनिमम कार्डिनालिटी भनेर भनिन्छ। सो द्याट मिनिमम कार्डिनालिटी इज मिनिमम नम्बर अफ इन्स्टान्सेस अफ एन इन्टिटी। इन्टिटीको इन्स्टान्स हामीले भनिसक्यौँ, कुनै एउटा इन्टिटी सेट छ भने त्यहाँभित्र E1 E2 यो इन्टिटी सेट कस्टमर हो भने C1 C2 C3 C4 5 त्यसको इन्स्टान्सेसहरु हो that can be associated with each instance of another entity। अर्कोसँग चाहिँ एसोसिएट हुने मिनिमम जुन नम्बर छ त्यो मिनिमम कार्डिनालिटी, म्याक्सिमम नम्बर जुन भन्दा बढी हुन सक्दैन त्यो भन्दा तल हुनु पर्यो अथवा त्योसँग हुनु पर्यो भने दैट इज म्याक्सिमम कार्डिनालिटी।